Hello and namaste everyone. It's me Jay and I'm very thrilled and glad to welcome you again on this 36 series of Tech Webinar Nepal. So basically Tech Webinar Nepal is an online series where we do monthly basis on the technical stack. So today we are doing on the session of Smart Cherry. So Smart Cherry is a social enterprise organization who is working on the stream field goal to do the mentorship as well as for the guidance of our young girls. So today we have our speaker Sulata Dakal. So she will be saying about the bridging the gender gap in the stream field as well as computing education for the young girls. So welcome to our speaker, our respected speaker Sulata. So welcome to you. Over to you. Thank you. Thank you so much, Jayji, for such an introduction. Uh, Hello, everyone. Thank you for having me take webinar. I am Sulata Dakal. I am a structural engineer from Nepal, and मैले चाहिँ आफ्नो स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स चाहिँ पोखरा युनिभर्सिटीबाट गरेको अनि अनि ब्याचलर्स पनि मेरो सिभिल इन्जिनियरिङमा मैले पोखरा युनिभर्सिटीबाटै गरेको सो आई एम हियर टु टक अबाउट जेन्डर gap in STEM field. Like I am from your engineering background, Nita, so I know I have faced that experience. I have faced and experienced that gender gap. Like हाम्रो इन्जिनियरिङ फिल्डमा हाम्रो इन्जिनियरिङ कलेजमा कति कति कम स्टुडेन्ट चाहिँ फिमेल हुन्छ भन्ने चाहिँ मैले देखेर पनि आएको छु भोगेर पनि आएको छु सो यो जुन मैले भोगेँ त्यो जुन एक्सपिरियन्स गरेँ जुन जेन्डर ग्याप देखेँ त्यसलाई मैले कसरी ब्रिज गर्नको लागि र हाम्रो अर्गनाइजेसनले कसरी ब्रिज गर्न ट्राई गरिरहेको छ यो यो आजको वेबिनार थ्रु चाहिँ आई विल बी एक्सप्लेनिङ दिस टु यु अल अफ यु सो नेक्स्ट स्लाइड प्लिज जयजी Okay, so what are the problems? Your recent जुन statistic देख्नु भएको छ statistic देख्नु भएको छ 12% females are graduated in technology and engineering related field. So यो stat चाहिँ मैले नेपाल इन्जिनियरिङ हाम्रो के अरे काउन्सिल छ नेपाल इन्जिनियरिङ काउन्सिल त्यसमा पास भएको ग्रेजुएट भएको इन्जिनियर्सहरूको चाहिँ सबै डेटाहरू फ्रीली हेर्न मिल्छ त्योबाट चाहिँ मैले के अरे डेटाहरूलाई मैले क्यालकुलेट गरेर निकाल्दाखेरि चाहिँ आई फाउन्ड दिस डेटा कि 12% ओन्ली 12% फिमेल्स आर ग्रेजुएटेड इन टेक्नोलोजी एन्ड इन्जिनियरिङ सब्जेक्ट सो नेपाल इन्जिनियरिङ काउन्सिलमा के दर्ता हुने इन्जिनियर्सहरू सबै मेकानिकल इन्जिनियर्स नै हुनुहुन्छ सिभिल इलेक्ट्रोनिक्स कम्प्युटर सफ्टवेयर इन्फर्मेसन टेक्नोलोजीदेखि लिएर इलेक्ट्रिकल सबै हुनुहुन्छ होइन सो सबैको डेटाहरू क्यालकुलेट गरेर हेर्दाखेरि चाहिँ यो स्ट्याटिक्स चाहिँ 12% अफ फिमेल्स वाज अनबिलिभेबल नै भएको थियो कि लाइक जस्ट 100 पिपल्समा ओन्ली 12 आर फिमेल्स होइन त्यो पनि अब अझ वर्क स्पेसमा गएपछि त इट्स लेस देन 5% भन्दा पनि हुन्छ होइन सो जस्ट ग्रेजुएट भएको यो हाम्रो स्ट्याटिक्स हेर्दाखेरि जस्ट 12% अनि अब अझै यु क्यान सी मेकानिकल इन्जिनियरिङमा कति छ सिभिल इन्जिनियरिङमा कति छ इलेक्ट्रोनिक्समा कति छ सफ्टवेयरमा कति छ कम्प्युटरमा कति छ इन्फर्मेसन टेक्नोलोजीमा कति छ त्यो यो जुन मैले चाहिँ फिमेलहरू चाहिँ यो पिङ्कमा राखेको छु सो पिङ्क इज भेरी लेस नि त यसमा होइन सो दिस इज द प्रब्लम यो अब मैले यो स्ट्याट्स त मैले नेपालकै राखेको हो बट इट्स नट यो नेपाल रिलेटेड प्रब्लम ओन्ली यो चाहिँ ग्लोबल इस्यु नै हो कि यो जेन्डर ग्याप यो जुन जेन्डर ग्याप छ नि स्टिम फिल्डमा इट इज एन ग्लोबल इस्यु अनि यो ग्लोबल इस्युको लागि नै धेरै कुरा गरिरहेको छ यो ग्लोबल अर्गनाइजेसन्सहरूदेखि लिएर डिफ्रेन्ट अर्गनाइजेसन एजुकेसन इन्स्टिट्युटहरूले पनि दे आर ट्राइङ टु एड्रेस दिस प्रब्लम्स एज वेल बट जति ट्राई गरे पनि अहिलेको मैले रिसेन्ट 2075 को यो 2075 सालको डेटा अनुसार चाहिँ यो 12% मात्र भेटियो होइन सो क्यान वी नेक्स्ट स्लाइड प्लिज ओके सो let's think about it. Why do females represent only 12% tech and engineering field in Nepal? किन 12% मात्र छ त नि
what is the thing that is going wrong? We don't know about it नि त मतलब हामीले जस्ट के भन्छौँ भने हाम्रो हाम्रो क्लासमा पनि म जब इन्जिनियरिङमा मेरो आफ्नो ब्याकग्राउन्ड सुनाउँदाखेरि म जब इन्जिनियरिङ कलेजमा भर्ना गरेँ होइन सो जाँदाखेरि चाहिँ के थियो भने यस फिमेल त थोरै नै छ भन्ने मात्र थियो होइन सो बट नो वान इभर कसैले पनि एकचोटि एउटा यो सोधेन कि किन फिमेल थोरै छ त नि भनेर अनि आई अल्सो त्यति बेला चाहिँ मैले सोच्दा सोचिनँ सो फिमेल थोरै छ भन्छन् मात्र भन्नेवाला थियो बट वी हेभ टु थिङ्क अबाउट वाइ आर फिमेल रिप्रेजेन्टेटिङ ओन्ली 12%. यसपछि के रिजन हुनसक्छ त कि यो हाम्रो इन्फर्मेसन एक्सेस पाएको छैन कि मान्छेहरूले एजुकेसनमा गर्ल्स एजुकेसन्स को कमी भएर हो कि अनि के पढ्ने भनेर गर्ल्सलाई थाहा नभएर हो कि अथवा टेक एन्ड इन्जिनियरिङमा फिल्डमा हाम्रो गर्ल्सको लागि करियर नभएर हो कि होइन त्यो सबै रिजन्सहरू हुनसक्छ होइन विच इज जुन रिजन्सहरू चाहिँ भ्यालिड गर्न मिलिहाले पनि छैन किनभने इन्जिनियरिङ एन्ड टेक फिल्डमा त यो जुन हाम्रो करियर अप्सन्स छ कति भास्ट छ होइन फिमेल्सहरूको लागिदेखि लिएर मेल्सहरूको लागि सबैको लागि पनि कति धेरै भास्ट छ कति धेरै डाइभर्स अपर्च्युनिटिजहरू छ होइन सो दिस आर द थिङ्स यो चाहिँ सबभन्दा सुरुमा चाहिँ जहिले पनि जेन्डर ग्याप छ भन्नु पर्दाखेरि चाहिँ वाइ डज द्याट जेन्डर ग्याप एक्जिस्ट भन्ने कुरा चाहिँ वी हेभ टु थिङ्क अबाउट इट सो नेक्स्ट स्लाइड प्लिज ओके सो अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्छ है त अहिले सो के छ भने हामी चाहिँ यो स्मार्ट चेलीको थ्रु चाहिँ स्मार्ट चेलीको बारेमा म अलिक बिस्तारै भन्दै गर्छु होइन सो यो एउटा चाहिँ इन्सिडेन्ट भनिहालौँ जस्तो लाग्यो सो के हुन्छ भने हामीहरू चाहिँ डिफ्रेन्ट स्कुल्सहरूमा जान्छौँ स्मार्ट चेलीको थ्रुमा अनि त्यहाँ चाहिँ यङ गर्ल्सहरूलाई चाहिँ हामीले के अरे त्यहाँ कम्प्युटिङ अनि त्यसपछि रोबोटिक्स अनि इलेक्ट्रोनिक्स अनि इन्जिनियरिङ रिलेटेडहरू सब्जेक्ट्सहरू चाहिँ पढाउँछौँ सो त्यो पढाउनुभन्दा अगाडि चाहिँ वाट वी डिड इज वी सर्भेड होइन अनि सर्वेमा के फाइन्ड आउट गऱ्यौँ भने प्राइमरी स्कुल्स लेभलको गर्ल्सहरू चाहिँ तिम्रो फेभरेट सब्जेक्ट के हो भनेर हामीले कसैलाई सोध्यौँ भने चाहिँ सबैले म्याथ साइन्स भन्ने क्या अनि म्याथ साइन्स पढ्न चाहिँ एकदमै सजिलो हुन्छ भन्ने सबैको रियाक्सन नै त्यही हुन्थ्यो क्या सो सबैले चाहिँ त्यो गर्ल्स मेन स्पेसल्ली गर्ल्स बोइजहरूको पनि थियो होइन सबैले उहाँहरूले पनि साइन्स एन्ड म्याथ मनपर्छ भन्नुभएको थियो अनि बट गर्ल्सहरूकोमा पनि साइन्स र म्याथ इक्वल नै थियो कि बोइज जतिजनाले साइन्स एन्ड म्याथ मन पराउनुहुन्छ भन्नुभएको थियो गर्ल्सहरू पनि त्यतिजनाले नै दे लाइक साइन्स एन्ड म्याथ बट जब त्यो जब हामीले वी स्टार्टेड सर्भिङ अरू के अरे स्कुल्स लेभल्सहरूमा वी फाउन्ड आउट द्याट कि जब सेकेन्डरी लेभलमा पुगिन्छ नि लाइक 8, 9, 10मा पुग्छ नि सो त्यो अटोमेटिकल्ली नै सबै उल्टो भइदिन्छ क्या लाइक गर्ल्स हु युज टु लभ math and science in primary level, they are not loving math and science in secondary level. So you start देखेर चाहिँ what we found कि त्यो ग्याप छ कि त्यही नै ग्याप छ कि अब पछि +2 सकेर आउनु इन्जिनियरिङ पढ्नु अथवा नपढ्नु त्यो कुरा भन्दा पनि जुन ग्रेड 5 देखि ग्रेड 8 सम्म गइसकेको यङ गर्ल्सहरू छ नि त्यसैमा वी हेभ सिन अ मेजर जेन्डर ग्याप मतलब त्यो ग्याप देखिएको छ कि सो त्यो द्याट इज द ग्याप द्याट निड्स टु बी एड्रेस सुरुमै किनभने पछि अब जब 8 क्लासमै ऊ साइन्स एन्ड म्याथदेखि मेरो दिस इज नट माई सब्जेक्ट फर मी साइन्स एन्ड म्याथ भनेको त इट्स अ बोइज सब्जेक्ट होइन र भन्नेवाला थिङ्किङ आयो माइन्ड सेट आयो भने त त्यो नि प्रब्लम हुन्छ नि त्यो 8, 9, 10को स्टुडेन्ट्सलाई नै त्यो थिङ्किङ आएर त्यो माइन्ड सेटमा इफ सी स्टार्टेड गेटिङ अन त्यो माइन्ड सेटमा भने हाउ क्यान सी गेट अन 12 पछि चाहिँ यो इन्जिनियरिङ फिल्डमा अथवा कम्प्युटिङ फिल्डमा त सो दिस इज द ग्याप द्याट वी निड टु एड्रेस सुरुमै हामीले एड्रेस गर्नुपर्ने चाहिँ त्यो जुन हाम्रो जुन जेन्डर ग्याप छ सेकेन्डरी लेभलमा त्यो जुन साइन्स एन्ड म्याथ प्रतिको माइन्डसेट छ
जुन अब यु मे आस्क कि वाइ यो किन भइरहेको छ, वाइ इज द रिजन बिहाइन्ड इट। जब हामीले अब सर्वे पनि गऱ्यौँ होइन, त्यो गर्दाखेरि चाहिँ वी स्टार्टेड थिङ्किङ अबाउट इट होइन, किन आठ कक्षा 9 कक्षामा गएपछि चाहिँ किन यस्तो हुन्छ त भनेर सोच्दाखेरि चाहिँ त्यो जुन हाम्रो यो थिङ्किङ नै छ नि सुरुदेखि नै पहिल्यैकै थिङ्किङ, अनि त्यसपछि हाम्रो अरूहरूले भन्ने तरिकादेखि लिएर अनि त्यसपछि त्यसैबाट डिटरमाइन हुन्छ क्या। किनभने जस्तै हामीले पनि भोग्दै आएको हो, हामी सानो हुँदाखेरि पनि के अरे जब हामी मेरो अर्को कहानी हुन्छ, जब हामी मेरो अथवा मेरो सबै अरू साथीहरूको भन्दा पनि हुन्छ होइन। सो के हुन्छ भने हामी जब यो कम्प्युटर ल्याब हुन्छ नि त हाम्रो 8, 9, 10 मा, सो कम्प्युटर ल्याबमा छिर्दाखेरि चाहिँ जब हामीले कम्प्युटर छुन्छौँ नि, द्याट इज आवर फर्स्ट एक्सपिरियन्स अफ टचिङ अ कम्प्युटर होइन। बट जुन हाम्रै क्लासमेट्सहरू जो मेल हुनुहुन्छ होइन, जो बोइजहरू हुन्छ क्लासमेट्स बोइजहरूले चाहिँ पहिले कम्प्युटर छोएर पहिले सबै के गरिसक्नु भएको हुन्छ कि, अनि त्यति बेला नै फिल हुन्छ कि मैले त छोएको पनि छैन, मलाई त आउँदैन रहेछ, म त छुँदाखेरि नै मलाई त केही आउँदैन जस्तो फिल हुने क्या। सो उहाँ के अरे यो यसमा चाहिँ मेबी इट्स बिकज अफ ल्याक अफ कन्फिडेन्स भनौँ अथवा not getting a proper opportunity भनौँ होइन। सो सुरुमै while touching a computer you get to know कि this is not my field भन्नेवाला क्या। किनभने त्यो हामीले पारेको, हामी आफ्नै थिङ्किङले पारेको, हाम्रो यो जुन इन्भाइरोमेन्ट छ सराउन्डिङ छ होइन त्यसले पारेको हो नि त। सो यो त कसैले पनि के अरे यो त माइन्डसेट हो नि त होइन, दिस इज द पिपल माइन्डसेट, इट क्यान बी चेन्ज नि त। सो यो चाहिँ दिस वाज द फन फ्याक्ट, मतलब नट फन फ्याक्ट, स्याडनिङ फ्याक्ट भनौँ होइन। यो चाहिँ वी फाउन्ड इट होइन। अनि सो यही कुरालाई जुन हामीले प्रब्लम फाइन्ड आउट गऱ्यौँ नि, यसैलाई नै हामीले सल्भ गर्नको लागि चाहिँ वी फाउन्डेड आवर organization called Smart Jelly. Next slide, please. Okay, so I have a quote: educating young girls in STEAM subject is one of the key to close the gender gap. I'm not saying it is the only key, it is one of the key. Like gender gap हुनुको reasonsहरू, that is the only one reason जुन मैले अघि स्टेट गरेँ about यो सेकेन्डरी लेभलमा ल्याक अफ इन्ट्रेस्ट इन म्याथ एन्ड साइन्स भनेर, त्यो वान अफ द रिजन फर क्रिएटिङ द्याट जेन्डर ग्याप हो। अरू रिजन्स चाहिँ वर्क स्पेसहरूको इनइक्वालिटी, पे वेजेसमा पनि इनइक्वालिटिज, अनि त्यसपछि एजुकेसन सिस्टमको त्यो नट प्रायोरिटाइजिङ यङ गर्ल्स, यस्तो हुन्छ नि होइन। So there are many problems for creating a gender gap, but I'm talking about a specific problem, त्यो चाहिँ gender gap after secondary level in young girls होइन। So if we educated those young girls जुन lack of confidence भएर अथवा एकदम के अरे यो दिस इज नट माई के अरे फिल्ड भन्नेवाला माइन्डसेटमा हुनुभएको यङ गर्ल्सहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ इफ वी एजुकेटेड दोज यङ गर्ल्स होइन, यो स्टिम फिल्ड भनेको यस्तो हो, म्याथ एन्ड साइन्स भनेको यस्तो हो, कम्प्युटिङ भनेको यस्तो हो भनेर उहाँहरूलाई हामीले सिकायौँ भने चाहिँ it can be one of the key to close this gender gap के। किनभने त न्यू जेनेरेसन, अब आउने नयाँ जेनेरेसन भनेको त यिनीहरू बच्चा हो नि होइन। यो फोटोमा पनि देख्नुहुन्छ, दे आर स्टुडेन्ट फ्रम कपन स्कुल होइन, कपन गभर्मेन्ट स्कुल, सरकारी स्कुलको विद्यार्थीहरू हुनुहुन्छ। अनि मलाई चाहिँ अझै एउटा कहानी याद, मतलब स्टोरी याद आयो। अनि त्यहाँ चाहिँ 11 क्लासमा पढ्दै हुनुहुन्थ्यो एउटा विद्यार्थी होइन, फिमेल विद्यार्थी नै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सुरुमा कम्प्युटर खोल्नु पर्दाखेरि चाहिँ कताबाट खोल्ने हो भनेर सोध्नु भएको थियो कि। अन्त द्याट स्टिक मी के, त्यो एकदमै हिट गरिरहेको थियो कि। द्याट वाज माई फर्स्ट टाइम मैले उहाँ के अरे त्यो कपन स्कुलमा गएर यसरी यो कम्प्युटिङ क्लासेस लिएको थिएँ होइन। अनि
अनि सुरुमा जाँदाखेरि किनभने त्यो स्कुलमा चाहिँ यस्तो यो कम्प्युटरहरू जुन देख्नु भएको छ नि फिगरमा यो पिक्चरमा सो यो कम्प्युटर त सबै राम्रो छ नि त होइन अनि सबै यो स्टुडेन्ट्सकै लागि भनेर बनाएको हो नि त ल्याब बट त्यो उहाँले जब भन्नुभयो नि कहाँबाट स्टार्ट गर्ने हो कता कसरी ओपन गर्ने हो भन्नेवाला कुरा भन्नुभयो नि त्यो सोच्दाखेरि नै ओ माई गड मतलब ल्याब त छ बट चान्सेस अपर्च्युनिटी पाएको छैन कि इन्फ्रास्ट्रक्चर त्यहाँ छ बट वेयर इज द अपर्च्युनिटी होइन सो द्याट वाज द हिटिङ पोइन्ट के कस्तो अनि त्यसपछि चाहिँ उहाँलाई बेसिक सबै हामीले सिकायौँ होइन अब मेनली हामीले चाहिँ कम्प्युटिङ अनि कोडिङ रिलेटेड स्टार्ट गर्छौँ बट जब विद्यार्थीलाई ओपन गर्ने कता भन्ने नै थाहा छैन भने त अब कोडिङ त अलिक पछिकै कुरा हुन्छ नि त बट हामीले जब उहाँहरूलाई चाहिँ 2 मन्थ्सको ट्रेनिङ दियौँ कोडिङ रिलेटेड अनि अहिले पछि 2 मन्थ्स पछि चाहिँ सी इभन स्टार्टेड डुइङ स्क्रैचमा कोडिङ के द्याट वाज ह्युज अचिभमेन्ट पनि त्यो जब जो मान्छेलाई कम्प्युटर खोल्न आउँदैन थियो सी स्टार्टेड कमिङ डे बाई डे होइन अनि त्यसपछि हामी नहुँदाखेरि पनि पछि आएर भए पनि उहाँले चाहिँ कम्प्युटरमा चलाउनुहुन्थ्यो कि अनि जब हामी हाम्रो लास्ट क्लासमा हुँदाखेरि चाहिँ सी सेड कि मेबी म यो स्टिम रिलेटेड सब्जेक्ट चाहिँ पढ्न सक्दिनँ होला किनभने सी वाज टेकिङ म्यानेजमेन्ट होइन 11 क्लासमा बट जब म्यानेजमेन्टमा पनि कम्प्युटर रिलेटेड चाहिँ सबै कम्प्युटर रिलेटेड सब्जेक्ट छ भने चाहिँ म चाहिँ स्योर चुज गर्छु है भनेर भन्नुभएको थियो कि एन्ड द्याट वाज रियली अ प्राउड मोमेन्ट फर अस एज वेल So yes, educating young girls can close that gender gap. Okay? So next slide, please. Okay. So what are the अब जुन मैले स्टिम यो के भने मैले अहिले चाहिँ के भन्दैछु भने जेन्डर ग्याप इन स्टिम फिल्ड भनेर भनिरहेको छु नि होइन बट आई एम मोर फोकसिङ हाम्रो जुन अर्गनाइजेसन छ इट इज मोर फोकसिङ अन कम्प्युटिङ स्किल्सहरू अनि त्यसपछि कम्प्युटर चलाउने अनि त्यसपछि इलेक्ट्रोनिक्स या रोबोटिक्स रिलेटेड मोर फोकस छ नि त बट आई वान्ट टु मेक यु स्योर द्याट कि यो कम्प्युटर साइन्स फिल्डमा इफ यु गेट एडभान्स्ड होइन यङबाटै यु गेट एडभान्स भने यो सबै स्टिम रिलेटेड फिल्ड छ नि स्टिम भनेको साइन्स टेक्नोलोजी इन्जिनियरिङ एन्ड म्याथ हो सो यो सबै फिल्ड जुन हामीले मेरो स्क्रिनमा देखिराख्नु भएको छ यो सबै फिल्डहरूमा चाहिँ यु क्यान एडभान्स इन कि किनभने दिस इज द न्यू एज अफ टेक्नोलोजी नि त सो जे गर्दाखेरि पनि इभन आई एम सिभिल इन्जिनियर होइन हाम्रो त अब यस्तो सबैले भन्नु पर्दाखेरि त तिम्रो त काम घर बनाउने हो भन्ने हुन्छ नि त बट घर कसरी बनाउने कसरी एनालाइज गर्ने कुनै पनि स्ट्रक्चर्सहरूलाई कसरी एनालाइज गर्ने त कम्प्युटरबाट सफ्टवेयरबाट हो कि होइन सो त्यो के हुन्छ भने कम्प्युटिङमा हजुरले कसैलाई एडभान्स गर्यो भने सबै फिल्ड स्ट्रिमको सबै डिसिप्लिन चाहिँ एडभान्स हुन सक्छ सो अझै अर्को स्टोरी भन्नु होला सो जब हामी चाहिँ जहिले पनि स्मार्ट चेलीबाट चाहिँ के भन्छौँ भने स्टिम फिल्डमा जेन्डर ग्याप भयो स्टिम फिल्डमा जेन्डर ग्याप भयो वी निड टु ब्रिज द्याट जेन्डर ग्याप भन्दै हिँड्छौँ होइन अनि के हुँदो रहेछ भने सबैले स्टिम फिल्ड भन्नुहुन्छ बट मेन क्वेसन सुरुमा आउने नै क्वेसन के हुन्छ भने के हो स्टिम फिल्ड भनेको नै हुन्छ कि सो यसमा चाहिँ मैले यो स्लाइडमा चाहिँ लेखिनँ सो बट आई वान्ट टु एक्सप्लेन यो चाहिँ एक्सप्लेन गर्न चाहन्छु सो यो स्टिम फिल्ड भनेको चाहिँ यसबाट साइन्स भनेपछि साइन्स फिल्डहरू रिलेटेड जुन बायोलोजी हुन्छ जुलोजी हुन्छ होइन बोटानी हुन्छ यो रिलेटेड केमिस्ट्रीहरू सबै पर्यो होइन अनि सीबाट के अरे टीबाट चाहिँ टेक्नोलोजी भयो टेक्नोलोजीमा त अब अफकोर्स हजुरलाई पनि थाहा होला टेक्निकल विषयहरू इन्फर्मेसन टेकदेखि लिएर सबै पर्ने भयो अनि अर्को इन्जिनियरिङ फिल्डमा चाहिँ एज यु अल नो इन्जिनियरिङ पछाडि लेखेपछि जुन भए पनि भयो सिभिल इन्जिनियरिङ बायो इन्जिनियरिङ केमिकल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ त्यो सबै पर्ने भयो अनि यमबाट चाहिँ म्याथ्स रिलेटेड जुन एप्लाइड म्याथ्स भन्ने हुन्छ अनि त्यसपछि प्योर म्याथ भन्ने हुन्छ होइन अनि अझ अहिले रिसेन्टली पपुलर भएको मसिन लर्निङ छ होइन जुन चाहिँ कम्प्युटिङ साइन्सहरूले गर्छन् बट
त्यसमा लाग्ने भनेको लाइक मसिन लर्निङमा यु निड टु नो सो मेनी म्याथ्स के लिनियर अल्जेब्रादेखि लिएर रिग्रेसनदेखि लिएर सबै म्याथै म्याथ हुन्छ कि बट म्याथ we teach that math to computer and त्यसपछि मसिन अनि मसिनलाई चाहिँ लर्न गराउँछौँ के सो बेसिकमा चाहिँ म्याथ्स नै चाहिन्छ कि कम्प्युटिङको लागि अनि कम्प्युटिङको एडभान्स कम्प्युटिङमा एडभान्स भयो भने चाहिँ यो सबै स्ट्रिममा चाहिँ यु क्यान एडभान्स इन सो नेक्स्ट स्लाइड प्लिज Thank you. So before going with next slide, so there are two attendees, Hemraj Bhaktaji and Jagriti Kumari. So if you have any question related with today's presentation, so please feel free to type in the QA panel or just unmute your mic. So and at any time you can ask the question. Of course. Okay. So के क्वेसन छ भने चाहिँ च्याट बक्समा लेख्दै हाल्नु आई विल ट्राई टु यो एक्सप्लेन यो के अरे एन्सर यो क्वेसन्स ओके सो अर्को चाहिँ के छ भने के छ भने अब हाम्रो जेन्डर ब्रिजिङ द जेन्डर ग्याप भन्नेवाला हाम्रो मेन टपिक हो नि त होइन स्टिकिङ अन द्याट टपिक सो वाइ वी निड टु यो ब्रिज दिस जेन्डर ग्याप त नि किन चाहियो किन ब्रिज गर्नु पर्यो भन्ने पनि आउनु सक्छ नि त क्वेसन्सहरू होइन सो हजुरहरूलाई नआउला हामीहरूलाई नआउला बट जब प्रशासनहरूतिर जानुपर्छ नि तब चाहिँ यो क्वेसन पनि आउँछ कि इट्स अ वियर्ड थिङ टु रिसिभ दिस काइन्ड अफ क्वेसन्स होइन किन कसले सोध्छ होला जस्तो पनि लाग्छ बट we get some of the questions like why is gender diversity important in computing किन फिमेल्सहरूलाई राख्ने त नि पर्दैन हाम्रो मेल्सहरूले गरिरहेको छ नि त हाम्रो बोइजहरू स्कुलको बोइजहरूले गरिरहेको छ नि त भन्ने कुरा पनि आउँछ होइन बट द मेन रिजन फर यो जेन्डर डाइभर्सिटीको यो डाइभर्सिटी गराउनु पर्ने मेन रिजन चाहिँ इन्हान्सिङ द इनोभेसन के फिमेलको र मेलको ओल्ड पपुलेसन हेर्दाखेरि पनि वाट डु यु फाइन्ड 50-50% अब 50% त छ नि होइन सो 50% मेल छ 50% फिमेल छ सो बोथ अफ आवर बडी स्ट्रक्चर्स त डिफ्रेन्ट हुन्छ सो अब कसै जस्तै इनोभेसन्सहरूमा चाहिँ डिफ्रेन्ट कुरा आउँछ होइन सो बोथ अफ आवर बडी स्ट्रक्चर डिफ्रेन्ट हुन्छ अनि अब मेलको लागि डिजाइन गरेको मसिन्स अथवा रिलेटेड केही कुरा फिमेलको लागि मिल्दैन नि त अनि फिमेलको लागि चाहिँ डिफ्रेन्ट तरिकाको इनोभेसन आउनु पर्यो नि सो हामीलाई पर्ने जस्तै यो डिफ्रेन्ट हाम्रो जुन फिमेल प्रब्लम्सहरू हुन्छ नि त्यो रिलेटेडको इनोभेसन कसले गरिदिन्छ त नि जब यो कम्प्युटिङमा इफ वानली मेल्स मात्र एडभान्स भयो भने यो हामी फिमेल्स रिलेटेड जुन 50% फिमेल्स छौँ हामी वर्ल्ड पपुलेसनमा उहाँ रिलेटेडको इनोभेसन्सहरू उहाँ रिलेटेडको प्रब्लमको सोल्युसन्सहरू चाहिँ कसले गर्छ त नि सो वान अफ द मेन रिजन फर यो जेन्डर डाइभर्सिटी इन कम्प्युटिङ इज इन्हान्सिङ द इनोभेसन सो अर्को रिजन चाहिँ के हुन्छ भने यो इम्प्लोइ पुल छ हाम्रो जुन क्वालिफाइड इम्प्लोइ पुल छ होइन त्यसलाई एक्सपान्ड गर्ने फिमेल आएपछि चाहिँ यस त्यो इम्प्लोइ पुल क्यान बी एक्सपान्डेड बिकज जसरी फिमेल एन्ड मेलको थिङ्किङ पनि डिफ्रेन्ट हुनसक्छ नि त सो यो होल जुन हाम्रो यो बिजनेसदेखि लिएर जुन कम्प्युटिङ फिल्डहरू छ नि त्यसको चाहिँ एजुकेसन सिस्टम नै एक्सपान्ड गरिदिन्छ क्या इफ वी प्रोभाइड जेन्डर डाइभर्सिटी सो अर्को चाहिँ इम्प्रुभ्स द बटम लाइन भनेको मेन जुन बटम लाइन छ हाम्रो जुन कम्प्युटिङ फिल्ड यसरी गइरहेको छ त्यो बटम लाइनलाई इम्प्रुभ गर्छ अनि इट अल्टिमेटली प्रमोट्स इक्वालिटी सो gender diversity is very important in computing so it is a main thing to think why gender diversity is important is it promotes equality अनि अझ मैले एउटा बुकको रिकमेन्डेसन लेखेको छु त्यसमा इन्भिजिबल वुमेन भन्ने I highly recommend you guys to read this book
इन्भिजिबल वुमेन भनेको चाहिँ इट टक्स अबाउट यो ल्याक अफ यो डेटाहरूमा चाहिँ ल्याक अफ फिमेल वुमेनको पार्टिसिपेसन डेटाहरू कलेक्ट गर्दाखेरि चाहिँ फिमेलको डेटामा कसरी ल्याक भइरहेको छ कि जे डेटा हेर्दाखेरि पनि फिमेलको डेटा चाहिँ कम देखिरहेको हुन्छ कि सो जुन यो नाममै भनेको छ इन्भिजिबल वुमेन सो वाइ 50% वुमेन डेटा इज इन्भिजिबल भनेर चाहिँ इट हेज क्वेसन यु होइन सक्सेसफुल्ली नै आर्ग्यु गरेको छ कि त्यो फ्याक्टलाई सो आई हाइली रेकमेन्ड यु गाइज टु रिड द्याट बुक अनि अझ यो बुक पढ्दै गर्दाखेरि चाहिँ यु विल गेट सम यु विल इन्काउन्टर सम इन्साइट लाइक यो कुरा त मैले सोचेकै थिइनँ भन्नेवाला कुरा आउँछ होइन सो यु गाइज विल इन्काउन्टर दिस कति धेरै नै चोटि नै यो इन्काउन्टर गर्नुहुन्छ लाइक मैले त्यो कुरा सोचेकै थिइनँ यस्तो तरिकाले पनि सोच्नु पर्दो रहेछ है भनेर चाहिँ इट मेक्स यु थिङ्क के इट मेक्स यु स्टप फर अ मोमेन्ट एन्ड थिङ्क मच अबाउट इट के सो वान अफ द थिङ एउटा यो बुकमा भनेको इन्भिजिबल वुमेनमा भनेको चाहिँ के छ भने सो के अरे यो जुन यो कारको डिजाइन गरिन्छ नि कारको डिजाइन गर्दाखेरि चाहिँ यो वेयर हाउसहरू जुन कारको डिजाइन गर्ने ठाउँ हुन्छ त्यसमा चाहिँ मेलको नै डमी अथवा मेलको हाइट मेलको वेट मेलको त्यो जुन स्ट्रक्चरलाई चाहिँ लिगेर त्यसलाई मेन प्रायोरिटी दिएर कारको डिजाइन गरिन्छ क्या सो जब हामी फिमेल नै भयो नि होइन कोही कारमा बस्यौँ भने पनि हाइट नमिल्ने के अरे स्टेरिङ समात्न नमिल्ने ब्रेक नपुग्ने द्याट इज द रिजन बिहाइन्ड इट के लाइक वी हेभ फेस द्याट त्यो थिङ नि त ड्राइभ गर्दाखेरिको हामीलाई अनकम्फर्टेबल भएको त वी हेभ फेस नि त होइन सो त्यो चाहिँ कसरी आयो भने बिकज डाइभर्सिटी छैन क्या जेन्डर डाइभर्सिटी छैन इनोभेसनमा सो त्यो कुराले गर्दाखेरि डेटा छैन लिगेको हाम्रो फिमेल्सको द्याट वाज द रिजन होइन सो कम्प्युटिङ फिल्डमा यदि त्यही फिल्डमा फिमेल आइदियो भने त के हुन्छ सो त्यो मेन जुन जेन्डर ग्याप छ त्यसलाई इम्प्रुभ गराउँछ इन्हान्स गराउँछ इनोभेसनलाई होइन कसरी एडजस्टेबल सिट बनाएर हुन्छ कि एडजस्टेबल स्टेयरिङ बनाएर हुन्छ कि जे बनाएर हुन्छ होइन सो इट एनहान्सेस द इनोभेसन नि त सो जेन्डर डाइभर्सिटी चाहिँ इट इज वान अफ द इम्पोर्टेन्ट थिङ इन कम्प्युटिङ सो नेक्स्ट स्लाइड प्लिज अझै म फेरि पनि रिपिट गर्छु इन्भिजिबल वुमेन चाहिँ आई हाइली रेकमेन्ड सबैले पढिदिनु होला ओके सो नेक्स्ट स्लाइड okay it is vital that we show girls the skills required for opportunities in computing now so that they can make well informed decision about their future so yes of course हैन computing अहिले of course पढाउनै पर्छ सबैलाई हैन अब जस्तै यो जुन हामीले स्मार्ट चेली थ्रुबाट गर्छौं नि हैन that is mainly encouraging the young girls and we don't force them to make that decision to stay in this STEAM field but we provide them platform and opportunities उहाँहरुलाई मन छ आउनुहुन्छ पढ्नुहुन्छ we don't force them we provide them opportunity in computing so जुन अघि मैले एक्सप्लेन गरे एउटा एक्जाम्पल पनि दिए उहाँले के रे एउटा बहिनीको जसले चाहिँ म प्लस 2 गर्दैछु अहिले 11 पढ्दैछु सो कम्प्युटिङमा उहाँले के रे थाहा पाउनुभयो कम्प्युटिङको बारेमा कम्प्युटर साइन्सको रिलेटेड अलिअलि टर्म्सहरू थाहा पाउनुभयो सो उहाँको डिसिजन के भयो लास्टमा भन्दा सी चुज कि म अब कम्प्युटर रिलेटेड नै म्यानेजमेन्ट रिलेटेड केही छ भने म त्यसमा स्योर गर्छु अब प्लस 2 पास गरेपछि भन्ने द्याट इज वाट वी वान्ट क्या सो सी वाज वेल इन्फर्म्ड she was given an opportunity she was given an opportunity to know about computing so she can make well informed decision about about her future so that is what we are doing next slide please okay so I will talk about smart cheli we very actually so recap gardinchu we are talking about bridging the gap in STEM field
सो स्ट्रिम फिल्ड भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ एन्ड म्याथ्स हो। सो के हुन्छ भने यो हाम्रो जेन्डर ग्याप चाहिँ कसरी आउँछ, के अरे कसरी क्रिएट भयो भन्नेवाला जुन सर्वे गर्दै चाहिँ वी फाउन्ड आउट द्याट जब प्राइमरी लेभलमा फेभरेट सब्जेक्ट म्याथ एन्ड साइन्स हुन्छ तब सेकेन्डरी लेभलमा आइपुग्दाखेरि चाहिँ म्याथ एन्ड साइन्स चाहिँ फिमेलको फेभरेट सब्जेक्टबाट हटिसकेको हुन्छ। सो त्यो जुन त्यही आएको हाम्रो चाहिँ प्राइमरी लेभल र सेकेन्डरी लेभलमा आएको ग्याप छ त्यसलाई हामीले ब्रिज गर्ने कोसिसमा चाहिँ वी फाउन्डेड दिस अर्गनाइजेसन स्मार्ट चेली भन्ने। दिस इज अ फिमेल लिड सोसल एन्टरप्राइज अनि यो चाहिँ नन प्रफिट हो अनि which has been established by female engineers, हामी female engineers। म यो स्मार्ट चेली अर्गनाइजेसनको प्रोग्राम डाइरेक्टर हो भने हाम्रो प्रतीक्षा पाण्डे जी हुनुहुन्छ, उहाँ चाहिँ यो स्मार्ट चेलीको सिइओ हुनुहुन्छ। हामीहरूले मिलेर चाहिँ वी इस्टाब्लिस दिस अर्गनाइजेसन। अनि अरू जुन हामीले हायर गर्ने एजुकेटर्स हुनुहुन्छ, मेन्टर्स हुनुहुन्छ, उहाँहरू पनि फिमेल इन्जिनियर्स नै हामीले हायर गर्छौँ। सो वाइ फिमेल इन्जिनियर्स नै भने मोटिभेट हुनु पर्यो नि त फिमेल्सहरू, यङ गर्ल्सहरूसँग गएर अगाडि गएर हामीले केही भन्दाखेरि चाहिँ दे हेभ टु सी अस एज अ रोल मोडल नि त। उहाँ दिदीहरूले गरिराख्नु भएको छ, यस्तो गरिराख्नु भएको छ, म किन गर्न सक्दिनँ भन्ने दे हेभ टु थिङ्क अबाउट द्याट नि त। सो द्याट इज द मेन थिङ वाइ वी इस्टाब्लिस दिस अर्गनाइजेसन। अनि हामीले चाहिँ मेनली फोकस फिमेल इन्जिनियर्स नै गरिरहेको हुन्छ। सो नेक्स्ट स्लाइड प्लिज। ओके, सो हाउ स्मार्ट चेली एप्रोचेस द्याट ग्याप होइन, जुन मैले अघि बारम्बार एक्सप्लेन गरिसकेँ। सो त्यो जेन्डर ग्यापको बारेमा सो कसरी एप्रोचेस गर्छ त त्यस्तो जेन्डर ग्यापलाई भन्दाखेरि चाहिँ वाट इज आवर भिजन भन्ने कुरा आउँछ। सो आवर भिजन इज टु क्रिएट एन इक्वल अपर्च्युनिटिज एन्ड इन्भाइरोमेन्ट फर यङ गर्ल्स इन स्टेम फिल्ड बाई प्रोभाइडिङ मेन्टरसिप एन्ड ट्रेनिङ प्रोग्राम्स। सो we provide them mentorship, we provide them workshops, we provide them training programs so they can choose better future। किनभने कसैलाई पनि मलाई त यो सिक्ने मौका नै मिलेन भन्नेवाला कुरा चाहिँ नपरोस् भन्ने लाग्छ क्या। अबको जुन जेनेरेसनमा चाहिँ जुनमा इन्फर्मेसन अपर्च्युनिटी जहाँ पनि जता पनि पाउँछ, यो इन्टरनेटमा जुन सर्च गर्नुभयो भने पनि जुन अपर्च्युनिटी युट्युबमा आउँछ, इन्फर्मेसन कति धेरै वी आर बम्बार्डेड विथ इन्फर्मेसन नि त होइन। त्यो इन्फर्मेसनको हुँदै पनि यदि कोही स्टुडेन्टलाई इन्फर्मेसन एक्सेस हुन सक्दैन भने that is our responsibility to provide, to access them with that information nita। So that is what our vision is providing opportunity and a good environment to those young girls। अनि अर्को हाम्रो मिसन चाहिँ के छ भने we educate young girls on computing subject and make them ready for upcoming future। So नयाँ फ्युचरको लागि we make them ready। अब कम्प्युटिङ सब्जेक्ट भनेर नट जस्ट कम्प्युटर मात्र, वी प्रोभाइड कोडिङको रिलेटेड वर्कसप्सहरू, रोबोटिक्स रिलेटेड वर्कसप्सहरू, अनि त्यसपछि अब कम्प्युटिङकै बेसिक्सहरू कोही कोहीलाई आएको छैन भने चाहिँ वी प्रोभाइड यो के अरे गुगल फर्म्स रिलेटेड कुराहरू, माइक्रोसफ्ट रिलेटेड कुराहरू पनि। सो नेक्स्ट स्लाइड प्लिज। सो हाउ वी एप्रोचेस, अब अझै फर्दर एक्सप्लेन गर्दाखेरि चाहिँ अरू हाम्रो के एप्रोचेस छ, द्याट वाज आवर मिसन, द्याट वाज आवर भिजन होइन। सो हाउ वी आर मेकिङ द्याट भिजन एन्ड मिसन, how we are accomplishing that vision and mission नि त। So these are our approaches। हामीले चाहिँ we collaborate with schools or local governments, अनि स्कुल्सहरूमा गएर चाहिँ we provide them 2 months को कोडिङ प्रोग्राम। यो जुन अर्को प्रोभाइडिङ 2 months लङ कोडिङ प्रोग्राम होइन। कोडिङ प्रोग्राम भन्नु पनि स्पेसिफिकली वी डोन्ट यो हार्डकोर यो पाइथनवाला कोडिङ चाहिँ गराउँदैनौँ, बिकज
सबै वी फोकस अन स्टुडेन्ट्स सो जुन 9 कक्षाबाट माथि हुनुहुन्छ सो उहाँहरूलाई चाहिँ वी प्रोभाइड विथ स्क्रैच भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज छ इट इज मोर लाइक एनिमेसन बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज सो त्योबाट चाहिँ वी प्रोभाइड देम 2 months long coding programs as well as electronics robotics program हैन अनि अब we go there हैन हामी जान्छौँ so we go there we teach them for 2 months so what next दुई महिनापछि के भयो त हैन they have changed their mindset of course that is really important हैन but how can we keep that mindset भन्ने पनि हुन्छ नि त so we started developing coding club inside those schools like अब 2 months कोडिङ प्रोग्राम गरिसकेपछि चाहिँ त्यही स्टुडेन्ट्सहरूलाई लिएर वी डेभलप अ कोडिङ क्लब उहाँको स्कुलमा चाहिँ सो कोडिङ क्लब जुन हाम्रो स्मार्ट चेलीको थ्रुबाट कुनै प्रोफिट आएको हुन्छ त्योलाई चाहिँ हामीले कोडिङ क्लबमा डिस्ट्रिब्युट गर्छौँ अनि उहाँहरूको चाहिँ कोडिङ क्लबलाई चाहिँ वी run those club we make them run those club हामीले चाहिँ रन गराउँदैनौँ but we hire भन्दा पनि we select one of the representative अनि त्यसपछि कोडिङ क्लब चाहिँ त्यो स्कुल्समा हामीले डेभलप गर्छौँ अनि अर्को चाहिँ we provide virtual coding classes this was for यो पेन्डेमिकको बेलामा जब all those schools were closed नि त so त्यति बेला चाहिँ we provided virtual coding classes अनि that was our graduation स्टुडेन्ट्सहरूको ग्रेजुएसनको फोटोज अनि अरू एप्रोचेस चाहिँ we also provide 3-month long mentorship programs so हाम्रो +2 सकेर बसिराख्नु भएको स्टुडेन्ट्सहरू हुनुहुन्छ हैन सो उहाँहरूलाई चाहिँ कन्फ्युजन हुन्छ कि मेनली फिमेल सेन्ट्रिक नै भएको भएर सो यङ गर्ल्समा नै टार्गेट गर्छौँ यसमा पनि मेन्टरसिप प्रोग्राममा पनि सो के हुन्छ भने साइन्स दियो हैन साइन्स दियो बायो म्याथ दुवै बोथ लिएर साइन्स दियो अब के पढ्ने भन्नेवाला सोच आउँछ नि त सो त्यो सोचमा अब तिम्रो इन्ट्रेस्ट के हो फाइन्ड आउट गर्नु पर्यो त्यसपछि त्यो इन्ट्रेस्ट रिलेटेडमा कुन करियर छ त्यो फाइन्ड आउट गर्नु पर्यो हैन कस्तो एकदमै स्ट्रेसफुल मोमेन्ट हुन्छ नि त त्यो +2 सकेको मोमेन्ट त 3 महिनाको बिदा भन्नेवाला सो त्योमा चाहिँ वी प्रोभाइड देम विथ मेन्टरसिप प्रोग्राम अनि यो चाहिँ मेनली हामीले भर्चुअल नै गरिरहेको हुन्छ सो we open up application अनि त्यसमा चाहिँ अनि +2 ग्रेजुएटहरूलाई एप्लाई गर्नु भन्छौँ अनि त्यसपछि उहाँहरूले एप्लाई गर्नुहुन्छ we सेलेक्ट गर्छौँ त्यहाँबाट अनि त्यसपछि उहाँहरूको इन्ट्रेस्ट के हुन्छ भनेर मोड्युलहरू बनाउँछौँ कोर्सेसहरू बनाउँछौँ हैन उहाँहरूलाई कुन पढ्न मन लाग्छ भनेर उनीहरूलाई क्वेसन्स गर्छौँ अनि त्यो बेसिसमा चाहिँ we provide them with mentor जस्तै अब अस्तिको के अरे मेन्टरसिप प्रोग्राम भएको थियो लाइक योभन्दा अगाडिको +2 को ग्रेजुएट्सहरूको अनि उहाँ चाहिँ एकजना उहाँ स्टुडेन्ट हुनुहुन्थ्यो मतलब मेन्टी हुनुहुन्थ्यो उहाँले चाहिँ सी वाज कन्फ्युज बेसी यो सिएसआइटी लिने कि यो कम्प्युटर इन्जिनियरिङ गर्ने कि बिसिए लिने कि किनभने कम्प्युटर रिलेटेड त कति धेरै सब्जेक्ट छ नि त सो कति धेरै कन्फ्युजन भएको थियो उहाँलाई चाहिँ अनि सो हामीले चाहिँ उही कम्प्युटिङ रिलेटेडकै इन्ट्रेस्ट भएको मेन्टर लाएर मेन्टीलाई कनेक्ट गराइदिउँ सो मेन्टी कनेक्ट गराइदिएर उहाँ दुईजनाको कन्भर्सेसन भएर अनि सी फाइनल्ली मेड हर माइन्ड टु रिड सिएसआइटी अनि उसको चाहिँ फ्यामिलीहरू पनि दे वर नट त्यो कन्भिन्स्ड कि सिएसआइटी गर्ने बट that was ultimately उसको डिसिजन that what to choose किनभने what was her interest त उसलाई थाहा हुन्छ नि त सो उसले कन्भिन्स गराएर फ्यामिलीलाई कन्भिन्स गराएर सबै गराएर चाहिँ अहिले चाहिँ सिएसआइटी नै पढ्छ सो द्याट इज मेन थिङ के जुन यो हाम्रो मेन्टरसिपको प्रोग्रामको हाम्रो मेन कुरा भनेको नि वी प्रोभाइड देम विथ अ रोल मोडल जसले चाहिँ उसको कुरा सुनिदिन्छ अनि उसको पाथमा गइराख्ने बेलामा
अलरेडी गइसकेको पाथ त्यो पाथ अलरेडी गइसकेको मान्छेलाई त त्यो बारेमा थाहा हुन्छ नि त. सो दे मेन्टर देम अबाउट इट. यो गर, त्यसपछि यो गर. अब पढाइकै कुरामा पनि हुन्छ, स्टडीकै कुरामा पनि हुन्छ होइन. सो यो गर भनेर चाहिँ यो हाम्रो मेन्टरले चाहिँ गराउनुहुन्छ. अनि वाट वी डु एज अ स्मार्ट चेली टिम चाहिँ उहाँहरूको रिलेसनलाई कसरी के अरे मेन्टर र मेन्टीको रिलेसनलाई कसरी इन्हान्स गर्न सकिन्छ, अनि डिफ्रेन्ट ट्रेनिङ प्रोग्राम्सहरू पनि गराउँछौँ होइन त्यही बिचमा. सो द्याट इज आवर 3 months लङ मेन्टरसिप प्रोग्राम. अहिले पनि अब रिसेन्टली वी आर स्टार्टिङ यो मेन्टरसिप प्रोग्राम. मेन्टीहरू सबै फाइनलाइज भइसक्यो. अब चाहिँ मेबी विदिन अ विक हामीले चाहिँ अब न्यू कोहर्ट अफ मेन्टरसिप प्रोग्राम चाहिँ स्टार्ट गर्छौँ. सो अर्को चाहिँ वी कन्डक्ट एवेरनेस प्रोग्राम है. सो एवेर त गर्नु पर्यो नि त. अब घरमा के अरे स्कुलमा त हामी पुग्छौँ होइन. बट ओभरअल चेन्ज ल्याउनको लागि त वाट इज द बेस्ट टुल भनेको सोसियल मिडिया हो नि त. सो एवेरनेस प्रोग्रामको लागि चाहिँ वी क्रिएट सम एनिमेसन्स होइन, जुन हजुरले पिक्चर्स पनि देख्नुभएको छ. एउटा यो गर्ल अनि एउटा कम्प्युटर छ उसको. सो यो चाहिँ हाम्रो फेसबुक पेजमा जानुभयो भने चाहिँ फेसबुक पेजमा गयो भने चाहिँ सुरुमा हजुरले देख्नुहुन्छ एउटा एनिमेसन भिडियो फुच्चु एन्ड सानो भनेर. सो वाट वी क्रिएट इज यो एनिमेसन गराएर चाहिँ दुईजनाको यो गर्ल र यो कम्प्युटर बिचको बोली जस्तो गराएर क्रिएट गराएर चाहिँ एवेर गर्न खोज्छौँ हामीले चाहिँ वाइ कम्प्युटिङ चाहिँ इम्पोर्टेन्ट छ भनेर. सो नेक्स्ट स्लाइड प्लिज. ओके. सो ओके, अब मैले चाहिँ भने होइन वी गो टु स्कुल्स होइन, त्यसपछि स्कुल्समा गएर कुरा गर्छौँ, सबै गर्छौँ. बट वी फेस सो मेनी च्यालेन्जेस विदिन दिस प्रोसेस. one of the main challenge is no proper lab in schools, because we deal with schools that has been funded by government. So राम्रो ल्याब प्रोपर ल्याब हुने त अब एकदमै कमको मात्र हुन्छ नि त. So that is the main first challenge. And second challenge is it is really difficult to convince about importance of computing skills to the teachers as well as principal as well as schools को whole environment मा नि यो कम्प्युटिङ स्किल्स किन चाहिन्छ भनेर कन्भिन्स गराउने गाह्रो हुन्छ कि. एउटा के हुन्छ भने हामी चाहिँ अब मेनली गभर्मेन्ट स्कुल्समा जान्छौँ. अनि अब के आउँछ भने क्वेसन, के गर्छन् त तिनीहरूले कम्प्युटर सिकेर, उनीहरूको घरमा कम्प्युटर पनि छैन भन्ने कुरा आउँछ क्या. सो त्यो होइन नि त क्वेसन. द्याट इज नट द क्वेसन द्याट हेज टु बी आस्क्ड नि त. कम्प्युटिङ स्किल्स भनेको त अहिलेको 21st सेन्चुरीकै स्किल्स हो नि त. सो त्यो कन्भिन्स गराउन नै वी फाइन्ड इट भेरी डिफिकल्ट. अनि अर्को चाहिँ के छ भने प्यारेन्ट आर नट रेडी टु इन्भेस्ट इन गर्ल्स एजुकेसन के. अब यो त ग्लोबल इस्यु नै हो, अझ नेपालको अथवा साउथ एसियन कन्ट्रीको त मेन इस्यु नै हो गर्ल्सलाई पढाउनु हुँदैन भन्ने कुरा होइन. सो द्याट इज द माइन्डसेट विच वी निड टु चेन्ज होइन. अहिले बिस्तारै चेन्ज पनि भइरहेको छ, विच इज रियली ग्रेट. अब बिस्तारै चेन्ज भइरहेको छ. फाइनल्ली मेबी यो माइन्डसेट हट्छ पनि होला, होप सो. अनि अब यो ओभरकम गर्नको लागि यो जुन च्यालेन्जेस त भने, सो ओभरकम गर्नको लागि चाहिँ यस्तै एनटिए हुन्छ. अनि त्यसपछि अब यस्तै टेक वेबिनार भयो. अनि त्यसपछि अरू डिफ्रेन्ट अर्गनाइजेसन्सहरू छ होइन, उहाँहरूले चाहिँ यदि यो स्कुल्सहरूमा अनि त्यसपछि कम्प्युटर ल्याबहरू अथवा इन्टरनेटकोमा के अरे फन्ड गर्नुभयो भने, अथवा टेक वेबिनारले हाम्रो स्टार्टअपलाई यसरी प्रमोट गर्नुभएको छ. त्यसरी नै यो गर्ल्सको यो ब्रिजिङ यो जेन्डर ग्यापको लागि, जेन्डर ग्यापको च्यालेन्जेसहरू यस्तो कुराहरू प्रमोट गरिराख्नुभयो भने चाहिँ एवेर हुन्छ नि त सबैजना. अनि त्यसपछि चाहिँ यो स्कुल्सहरूलाई पनि प्रोपर ल्याब बनाउनको लागि चाहिँ दे फाइन्ड इट अ कम्पल्सन. जब स्टुडेन्ट्सहरू म कम्प्युटर सिक्छु भनेर स्कुल्सहरूमा गयो भने त अभियसली देयर विल बी अ कम्पल्सन टु बिल्ड अ प्रोपर ल्याब इन स्कुल्स नि त. सो अर्को यो जुन अर्को हाम्रो च्यालेन्जेस छ, यसको लागि चाहिँ
we reach out to mayor, हाम्रो local government पनि कुरा गर्छौं अनि principalsहरुमा पनि कुरा गर्छौं अनि we make them, we convince them अनि त्यसपछि उहाँहरुसँग कुरा गरेर चाहिँ उहाँहरुको थ्रुबाट चाहिँ we can more or less अलिकति भए पनि हुन्छ भन्नेसम्म चाहिँ पुर्याउन सक्छौं. So अर्को हाम्रो challenges छ जुन who are the parents that are not ready to invest in girl education. So यसको लागि त मेन इम्पोर्टेन्ट भनेकै awareness हो. टिच गर्ने उहाँहरुलाई पढाउने कि गर्ल्स एन्ड बोइज एजुकेसनमा केही भिन्नता छैन. देयर इज नो डिफरेन्स बिट्विन गर्ल्स एन्ड बोइज एजुकेसन, सबैलाई पढाउनु पर्छ भन्ने कुरा नै हो. सो दिस आर द challenges that needs to be these are the overcoming with the challenges. So next slide please. So by the way, we have more 15 minutes. So Okay. yeah, so if there is any question, so please feel free to ask on the QA panel. Yes, of course. So this is going to be my last slide, you know. So if you have any questions, I am free to take any questions, you know. And this questions you don't have to ask in chat box pani, bolera pani you can ask us. So यदि कोही हुनुहुन्छ भने चाहिँ I can give 1 or 2 minutes. के जे रिलेटेड सोध्दा पनि हुन्छ. मैले यत्रो कुरा भने हैन, लाइक आई टक्ड फर 45 minutes अलरेडी. सो यसको यो मैले भनेको कुरा रिलेटेडमा चाहिँ के क्वेशन्स छ अथवा इफ यु वान्ट टु इन्भल्भ इन स्मार्ट चेली पनि हैन त्यसमा पनि केही छ भने यु क्यान अफ कोर्स आस्क अस. अनि त्यसपछि हुन्छ. त्यसपछि अर्को चाहिँ हाम्रो इमेल एड्रेस पनि छ अनि फेसबुकमा पनि स्मार्ट चेली भनेर हजुरले फाइन्ड आउट गर्न सक्नुहुन्छ. त्यो सर्च गर्ने बित्तिकै त्यहाँ आउँछ. त्यस्तो त्यो फेसबुकमा पनि मेसेज गरेर यु क्यान आस्क अबाउट आवर अर्गनाइजेसन अनि we will be happy to share about your smart chelly. So I think key questions chaina hola. So I will move on with my presentation. So aru chai solutions haru chai aba I am talking about bridging the gap, the gender gap in STEM field. So what are the other solutions to bridge the gender gap? I talked about one of the solutions, and that is providing education to young girls, you know. So त्यति मात्र त पुग्दैन नि त. That is one step, हैन. So there are various things जसले यो जेन्डर ग्याप क्रिएट गरिरहेको छ नि त. सो अरु सोलुसन चाहिँ के हुन्छ भने we provide access of inspiring mentors. अब यसमा पनि I have one story, हैन. सो मेरो आफ्नो प्रोफेसन अनुसार गर्दाखेरि पनि I am an structural engineer अनि I was the only girl in हाम्रो master's program मा चाहिँ I was the only girl in my class. 15 students थियौं हामी हैन. So only one girl, त्यो चाहिँ म मात्र थिए हैन. So के थियो भने अनि अगाडिको जुन सिनियर्सहरु हुनुहुन्छ नि उहाँ सिनियर्सहरुमा सबै 15 जना नै मेल हुनुहुन्थ्यो के. So one of the problem or one of the challenges that I faced during that time is not finding a good mentor, like not finding someone who looks like me in that field. भनेको स्ट्रक्चरल इन्जिनियर गर्नुभएको कोही फिमेलै भेटिन. अनि वाट अब नसोचौँ भन्दाखेरि पनि सोच्न के आउँदो रहेछ भने एम आई लिडिङ अन डिफरेन्ट पाथ. मैले के डिफरेन्ट पाथ चुज गरेको हो र कि यसमा यो फिल्ड मेरो लागि होइन र किन फिमेल नभएपछि त द्याट इज द मेन क्वेसन नि त द्याट आई गेट मेरो माई माइन्ड थिङ्क अबाउट नि त. सो one of the main important is accessing your inspiring mentors. सबैलाई जुन फिमेल्सहरु जुन they are who are willing to get in STEM field हैन उहाँहरुलाई चाहिँ यो मेन्टर्सहरु भयो अथवा रोल मोडल्स who she can look up to भयो भने चाहिँ it is far better for her के like अनि what I did अब मेरो केसमा पनि अब मेरो लागि त अब सिनियर्स पनि कोही हुनुहुन्थेन. मलाई I don't know anyone who looks like me, who is like me in structural field हैन. So what I did is I
looked upon structural engineers from all around the world. Okay, so old bharíमा ग्लोबलमा त हुनुहुन्छ नि त. So I followed them on Instagram and I followed them on Facebook अनि त्यहाँबाट चाहिँ अनि I read their blog, I read about their books and त्यसपछि अनि that is the thing that inspired me, that helped me get out of my imposter syndrome भन्छ हैन यसलाई चाहिँ हैन. So that was the thing that get me out of my imposter syndrome. अनि that is one of the very good and very एकदमै important solution चाहिँ यो नै हुन्छ, providing a role models to girls. So that is the only one. That is also the one of the thing that we are doing with Smart Chali, हाम्रो mentorship program को through चाहिँ. अनि अर्को solution मा चाहिँ के हुन्छ भने excess of funds. So भन्छ नि यो हुन त छ अझै पनि हुन त इन्जिनियरिङ फिल्डमा फिमेल कोटा भनेर. So yes, त्यो फिमेल कोटाले पनि भएर पनि त फिमेल्सहरु आउन सक्नुहुन्छ नि त. So that is also one of the solution. अझै बढाउने फिमेल कोटा हुन्छ कि हैन, अझै कसरी इन्हान्स गर्न सकिन्छ यो कुरालाई, अथवा maybe some organization can go with women in technology, women in computing scholarship हैन, यस्तो गरेर हुन्छ कि जे गरेर हुन्छ. That is one of the solution to bridge that gender gap. And another solution for bridging that gender gap is access of information. Information is key. Awareness is key. So if we can provide information and awareness to girls about how good computing is, how good STEM field is for them, so उनीहरु खोजेर भयो नि आउँछ नि त. So that is the thing. Your information should be accessible to all of the girls, अथवा all of the people भनौं हैन. So another point is okay, providing real life data भनेको यो जुन gender gap छ भन्छौं हैन. अनि when I started researching about gender gap, कति रहेछ र यो gender gap भनेर नेपालमा चाहिँ कति पो रहेछ र भन्दाखेरि there was no statistic के, कुनै पनि डेटा थिएन, कसैले पनि केही गरेको थिएन के. सो मैले आफैले नेपाल इन्जिनियरिङ काउन्सिलको डेटाहरु खोजेर अनि त्यसपछि त्यसमा सर्च गरेर I found out that 12% of females are graduated. त्यो डेटाको एक्सेसिबल अनि त्यो डेटालाई सबैलाई देखाएर त बल्ल थाहा हुन्छ नि त, त्यो प्रब्लम देखिन्छ नि त. डेटा स्पिक्स नि त. सो providing real life data is really important. यो भयो भने चाहिँ यो सबै कुरा भयो. अनि त्यसपछि एजुकेसन भयो, कम्प्युटिङ फिल्डमा वर्कसप्सहरु भयो, यो सबै कुरा भयो भने चाहिँ yes, we can bridge that gender gap in STEM field. Okay, so that was my presentation. अरु कसैलाई केही क्वेशन्स छ हामीसँग हेमराज जी हुनुहुन्छ अथवा इभन जय जी सँग पनि केही क्वेशन्स छ भने you can ask me हैन. So I will okay, so केही क्वेशन्स छ? Yeah, so my question is that यो जुन अहिले स्मार्ट चेली अनि अर्को पनि मार्केटमा हाम्रो गर्ल्स इन टेक भन्ने हुनुहुन्छ, हजुर सो के छ डिफरेन्स गर्ल्स इन टेक र यो स्मार्ट चेलीमा, अनि किन फर्मेसन भइरहेको छ, जुन हजुरले आफ्नो प्रेजेन्टेसनमा चाहिँ भन्नुभयो, तर मेनली चाहिँ डिफरेन्स के छ दुईटा अर्गनाइजेसन? Okay, thank you so much Zaiji for the question. Yes, यहाँ हाम्रो यो वर्ल्ड वाइड नै अहिले चाहिँ डिफरेन्ट यो यस्तै अर्गनाइजेसनहरु खुलिरहेको छ which promote girls in STEM अथवा टेक्नोलोजीमा. सो हाम्रो वर्ल्ड वाइड हेर्दाखेरि पनि गर्ल्स इन टेक भन्ने पनि छ. अनि त्यसपछि यस्तै कोडर गर्ल्स अनि यस्तै रिलेटेड धेरै नै यो अर्गनाइजेसनहरु इस्टाब्लिश भएको छ. सो women in टेकमा र हाम्रो स्मार्ट चेलीमा चाहिँ I found one of the difference is women leaders in technology भन्नुहुन्छ होला, WLIT भन्छ क्या, I guess अझै मेनली चाहिँ they mainly focus on information and technology and computer science मा हैन, टेक रिलेटेड मा मोर फोकस्ड हुनुहुन्छ. हामी चाहिँ स्टिम रिलेटेड मै हुन्छौं के. सो स्टिम इज मेन सेट भने भित्रको सबसेटमा चाहिँ
टेक्नोलोजी आउँछ नि त सो दे आर मोर फोकसिङ अन द्याट सबसेट एन्ड हामी चाहिँ एज अ होल त्यो सेटमा चाहिँ के अरे इन्भल्भ भएको भएर चाहिँ द्याट इज द मेन डिफरेन्सेस अनि अरू डिफरेन्सेस भन्दाखेरि चाहिँ यस के अरे उहाँहरू चाहिँ आई डोन्ट थिङ्क उहाँ चाहिँ स्कुल्सहरूमा जानुहुन्छ बट हामीहरू चाहिँ प्राइभेट र यो प्राइभेट होइन प्राइभेट भन्दा पनि गभर्मेन्ट स्कुल्सहरूमा गएर नै 2 मन्थ्सको ट्रेनिङै दिन्छौँ कि अनि द्याट इज द डिफरेन्स नत्र अनि उहाँहरूले पनि अर्को सिमिल्यारिटी चाहिँ के छ भने दे अल्सो प्रोभाइड फेलोसिप भनेर अनि हामीले चाहिँ मेन्टरसिप भनेर दिन्छ सो त्यो दुईटामा चाहिँ उहाँहरूले चाहिँ ब्याचलर स्टुडेन्टलाई दिनुहुन्छ भने हामी चाहिँ +2 ग्रेजुएटलाई दिन्छौँ सो अलिअलि चाहिँ सिमिल्यारिटिज छ होइन बट कसलाई दिने अनि हु आर द बेनिफिसियरिज त्यसमा चाहिँ डिफरेन्सेस छ ओके थ्याङ्क यू भेरी मच सो हामीसित चाहिँ एउटा क्वेसन जुन चाहिँ रेजिस्ट्रेसन फर्ममा चाहिँ एकजना एटेन्डीले पठाउनु भएको छ सो हाउ क्यान वी सल्भ दिस डिजिटलाइजेसन प्रब्लम बेस्ड अन गर्ल्स ओके ओके द्याट इज वान अफ द इन्ट्रेस्टिङ क्वेसन होइन यो सब धेरैमा आउँछ नि किनभने यो गर्ल्सको यो इस्युजहरूमा चाहिँ यो डिजिटलाइजेसनबाट कसरी सल्भ गर्ने भन्दाखेरि यो जुन मैले पनि अघि एक्सप्लेन पनि गरेँ होइन सो अरू जुन मेन कुरा भनेकै डेटा हो क्या डेटा दिनु पर्यो सबैमा डेटा सुड बी प्रोभाइडेड रियल लाइफ डेटा सुड बी प्रोभाइडेड इन्फर्मेसन एक्सेसिबल हुनु पर्यो सबैमा अनि त्यसपछि गर्ल्स एजुकेसनलाई प्रायोरिटी हुनु पर्यो हुन त भइरहेको छ आई नो बट अझै त्यो स्टिम फिल्डमा इन्करेज गर्नु पर्यो अनि जुन यस्तै यो के अरे यस्तै यो ट्रेनिङ प्रोग्राम्सहरू वर्कसप्सहरू अनि कोडिङ प्रोग्राम्सहरू त्यसमा पनि 50% चाहिँ गर्ल्स हुनु पर्यो क्या द्याट इज द मेन थिङ क्या 50% गर्ल्स भए पुग्छ कि लाइक जुन देख्नुभयो भने स्ट्याक्समा 12% मात्र छ सो वी डोन्ट आस्क फर 100% गर्ल्स होइन हामीले स्कुल्सहरूमा पनि रिच आउट गऱ्यो भने वी डोन्ट आस्क फर 100% गर्ल्स होइन ल हजुरहरूले गर्ल्स दिनुहुन्छ भने पनि वी आर ओपन होइन बोइज दिनुहुन्छ भने पनि हुन्छ बट के चाहिन्छ भने 50% चाहिँ हुनु पर्यो है गर्ल्स त्यो चाहिँ द्याट इज द वान थिङ जुन चाहिँ हामी जुन स्कुल्सहरूमा जाँदाखेरि पनि भन्ने गर्छौँ सो आई थिङ्क त्यो टु एन्सर द्याट क्वेसन आई थिङ्क डिजिटलाइजेसनको यो जुन च्यालेन्जेस छ प्रब्लम्स छ यसलाई सल्भ गर्नको लागि चाहिँ वाट वी need to do is we provide awareness, we provide education, we provide trainings and yes, workshops. Okay, thank you very much. अर्को क्वेसन भनेको चाहिँ अब यो जुन स्मार्ट चेली छ होइन सो योर अर्गनाइजेसन इज फुल्ली इस्टाब्लिस बाई द फिमेल इन्जिनियर्स सो इज देयर इज मिस मेल इन्जिनियर्स अल्सो or only female engineers? के अरे हाम्रो कोर टिममा चाहिँ वी डोन्ट धेरै फिमेलै हुनुपर्छ भन्ने छैन बट वाट वी लुक इज यो हाम्रो यो जुन एजुकेटर हुनुहुन्छ नि जुन जसले गएर पढाउनुहुन्छ होइन अनि अर्को मेन्टर हुनुहुन्छ नि मेन्टरसिप प्रोग्राममा उहाँ चाहिँ हामीले वी मोर फोकस अन फिमेल्स नै गर्छौँ क्या किनभने एज आई सेड अलरेडी रोल मोडल हुनु पर्यो क्या त्यो फिमेलमा चाहिँ ल यो उहाँहरूले गर्नुभएको छ भने म पनि गर्न सक्छु आई क्यान डु भन्नेवाला फिलिङ आउनु पर्यो भनेर चाहिँ एजुकेटर्स र मेन्टर्सहरूमा चाहिँ वी मोरलेस मोस्टली नै भनौँ होइन मोस्टली फोकस अन गर्ल्स नै अनि कोर टिम जस्तै हाम्रो कोर टिम भन्दाखेरि हाम्रो ग्राफिक डिजाइनर हुनुहुन्छ अथवा यस्तै डिजाइनिङ रिलेटेड हुनुहुन्छ उहाँहरू चाहिँ सबै मतलब वी डोन्ट जेन्डर बायस त्यसमा चाहिँ यो कुरा गर्दा चाहिँ बायस गरे जस्तो पनि फिल हुन्छ होइन लाइक किन केटाहरू नराखेको जस्तो पनि हुन्छ बट जुन फिल्डमा गएर देखिनु पर्ने मान्छेहरू चाहिँ हामीले मोस्टली नै फिमेलै लिएको हुन्छ Okay, thank you very much on that part. So if Hemraj Bhaktaji has any question, then you can unmute your mic. So if there is not, then we can wrap up. So that was only my question. So thank you very much. Thank you very much, Sulata Dhakalji, for coming on the Tech Webinar Nepal Series 36 on the session of Smart Cheli. So we have enjoyed a very much fruitful session.
about the presentation which you have gave on the smart journey, and I hope that more girl will be empowered from your organization as well as the men also. So thank you very much, and with this I like to thank you to our supporters Living with ICT, Blink Venture, and Microsoft for supporting till series 36. And I like more to see you all on Tech Webinar Nepal 37 on the session of developer. Moreover, developer mindset. So we will be seeing you on next series. Thank you very much. Have a nice day. Thank you. Thank you so much, Zaiji. Thank you so much, Tech Webinar, for having me. Thank you.